Sponsored by Tata Sarse Sat Mini Truck. Santan ko biswas ama. Ama ko biswas Garima. Garima Bikas Bank. Access to all. दर्शकवृन्द नमस्कार. युद्ध कोरोना विरुद्धको यो विशेष श्रृङ्खला र आजको यो 86 औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्छु. हामी आज यो विशेष गरी सबैको चासोको विषय, यो स्वास्थ्यसँग जोडिएको विषय र अझ भन्ने हो भने बर्सातको समय सुरु भएसँगै आउने जटिलता, जटिल खालका रोगहरूका विषयमा हामी छलफल गर्ने प्रयत्न गर्छौँ. मुख्यत यो मलेरिया र डेङ्गुका विषयमा हामी छलफल गर्छौँ. मलेरियालाई हामी औँलो पनि भन्छौँ. यो चाहिँ सन् 1950 पहिलो पटक नेपालमा देखिएसँगै सरकारले आउँदो 2025 यसलाई शून्यमा झार्ने प्रयत्न गर्ने जनाएको छ, जसका लागि विविध खालका कार्यक्रमहरू तय गरिएका छन्, विभिन्न प्रयत्नहरू जारी छन्. तर पनि केही यो कोभिडसँगै यो हामी न्यूनीकरण हुँदै गरेको मलेरिया फेरि बढ्दो बढ्न पो सक्छ कि भन्ने एउटा चिन्ता अध्यावधिक छँदैछ. सँगसँगै यो सन् 2004 नेपालमा देखिएको यो डेङ्गु पहिलोपटक चितवनमा देखिएको थियो. त्यसपछि हालसालै पनि डेङ्गुका बिरामीहरू रूपन्देहीमा चितवनमा देखिएका समाचारहरू पनि आइराखेका छन्। त्यसकारणले यो किन हुन्छ, यसप्रति हामी सचेत कसरी हुने र यो डेङ्गु र मलेरियाका विषयमा सचेतता अप्नाउँदा अप्नाउँदै पनि कुनै जटिलता भयो भने त्यसको कसरी हामी उपचारात्मक विधिमा जान सक्छौँ, हुन त यसको खास उपचार र खोप अहिलेसम्म नभएका कारणले सचेतना नै यसको महत्त्वपूर्ण कडी हो, त्यो सँगसँगै अरू के गर्न सकिन्छ, अहिले जटिलता कस्तो छ, कस्ता कुरामा सजगता अप्नाउने, यो विषयमा हामी विशेष फोकस गरेर छलफल गर्दैछौँ. आज हामीसँग दुईजना महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ. म आजको छलफल डाक्टर अनुपबाट सुरु गरेँ. डाक्टर साहब, अहिले यो एकदमै चासो छ, तपाईँहरूको पनि चिन्ता छ, हाम्रो चासो छ, तपाईँहरूको बढी चिन्ता छ. यो कोभिड सँगसँगै मलेरिया र डेङ्गुको पनि प्रकोप बढ्ने पो हो कि भन्ने कतै यसलाई पहिला आश्वस्त पारिदिनुहोस् न. यसको रिलेसन, दुईटाको रिलेसन छ कि छैन र यो बढ्न सक्ने, हामी 2050 शून्यमा झार्ने भन्दै गर्दाखेरि यसको प्रकोप बढ्न सक्ने खतरा छ कि छैन? यो पछिल्लो समय जुन यो हामी कोभिड सङ्क्रमणसँगको जुन युद्ध लडिरहेका छौँ, त्यो युद्ध लड्दाखेरि चाहिँ अन्य रोगहरू जसको लागि चाहिँ विशेष ध्यान दिनुपर्ने हो, जस्तै डेङ्गी अथवा मलेरियाका प्रोग्रामहरू अथवा अन्य स्वास्थ्य सम्बन्धी प्रोग्रामहरूमा यसको असर परेको देखिन्छ. र यो डेङ्गी रोगलाई हेर्नुहुन्छ भने अघिल्लो वर्ष मात्र हामीले 14,000 बढी सङ्क्रमितहरूको चाहिँ रेकर्ड हामीले अहिलेसम्म पाउन सक्छौँ भने मलेरियाको धन्न 1,000 जति सङ्क्रमितहरू चाहिँ भेटिने गरेको छ प्रत्येक वर्ष. यो हिसाबले हेर्ने हो भने र अब यो सँगसँगै यो बर्खायाम र गर्मी सँगसँगै जुन किसिमले चाहिँ कोभिड सङ्क्रमितका व्यक्तिहरू बढिरहेको अवस्थामा चाहिँ विभिन्न स्वास्थ्य संस्थाहरूमा अन्य डेङ्गु रोग अथवा मलेरिया रोगको उपचारका लागि चाहिने अथवा त्यहाँ उपलब्धता हुनुपर्ने सेवाहरू चाहिँ कोभिडको कारणले गर्दा, त्रासको कारणले गर्दाखेरि, अन्य कारणहरूले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ पक्कै पनि असर गर्ने देखिन्छ. किन भन्दाखेरि ज्वरो आएका व्यक्तिहरूलाई अब हेर्दाखेरि चाहिँ यो कोभिड पनि हो कि भन्ने किसिमको त्रास स्वास्थ्य कर्मीमा रहेको अवस्था र यी दुईवटा रोगहरूको लागि गर्नुपर्ने जति पनि प्रिभेन्सनका उपायहरू, जसरी हामीले एक किसिमको जुन रणनीति तयार गरेर यी सङ्क्रमणहरूलाई न्यून पुर्याउन गरिएका जति पनि प्रयासहरूलाई चाहिँ यो कोभिड सङ्क्रमणको कारणले गर्दा केही न केही आज आउन सक्ने अवस्था रहन्छ. र दोस्रो कुरा के छ भन्दाखेरि जति पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू अन्य देशहरूबाट माइग्रेन्ट भएर आउनुभएको छ, त्यस्तो अवस्थामा उहाँहरूले जस्तै मलेरियाका विभिन्न नयाँ प्रजातिहरू ल्याउन सक्ने सम्भावना रहन्छ, उहाँहरू आउनुभएको छ. त्यसै गरी नै अब रोगग्रस्त क्षेत्र, कोभिड सङ्क्रमित भएका क्षेत्रबाट नयाँ डेङ्गीका जुन सेरोटाइप्सहरू छन् ती सेरोटाइपहरू आउन सक्ने सम्भावना देखिन्छ. र यदि यसलाई हामीले बेलैमा
सचेत भएर अथवा विभिन्न प्रोग्रामहरू गरेर अथवा यसलाई न्यूनीकरण गर्न अपनाउनु पर्ने जुन विधिहरू जुन सुरुवाती दिनदेखि मेहनतका साथ नेपाल सरकार स्वास्थ्य मन्त्रालय इडिसिडी लगायत अन्य संस्थाहरूले गरिरहेका प्रयासहरूलाई चाहिँ हामीले व्यवस्थित गर्न सकिएन भने यो कोभिड सङ्क्रमणको डरको कारणले गर्दाखेरि यसको त्रासको कारणले गर्दाखेरि अन्य रोगहरूको जोखिम बढ्न सक्छ र दोस्रो कुरा चाहिँ डाक्टर अनुप बास्तलाजी हो जस्तो केही समय अगाडि भर्खरै यो डब्लुएचओका अनुसार चाहिँ यो लामखुट्टेले सर्ने संक्रमण को जोखिममा रहेका 37 भन्दा बढी देशहरूमा चाहिँ यो कोभिड फैलिरहेको भन्ने एउटा तथ्याङ्क आइरहेको छ, यसको कोरिलेसन के छ? बिल्कुल, यो यस्तो हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि कोभिड सङ्क्रमण भनेको रोगीसँगको संसर्गमा 1 मिटरको दूरीमा बस्दाखेरि हाक्छुङ गर्दा निस्किने रियालका छिटाहरूको सम्पर्कमा आउने आएर सर्ने रोग हो भने चाहिँ यो डेङ्गी रोग मलेरिया रोग चाहिँ लामखुट्टेको टोकाई फरक किसिमको प्रजातिको लामखुट्टेको टोकाइबाट सर्ने रोग हो र जटिलताको हिसाबले हेर्ने हो भने अब डेङ्गी सङ्क्रमणका आफ्नै किसिमका लक्षणहरू हुन्छन्, जस्तै टाउको दुख्ने, आँखाका गेडीहरू दुख्ने, मांसपेसीहरू दुख्ने जस्ता लक्षणहरू मुख्य रहन्छन्। मलेरियामा चाहिँ एकदमै काम ज्वरो आउने, टाउको दुख्ने, मांसपेसीहरू दुख्ने जस्ता लक्षणहरू देखिन्छन् र मलेरियाका विभिन्न प्रजातिमध्ये एउटा प्रजाति छ जसलाई हामीले फाल्सिपेरम मलेरिया भन्छौँ, त्यसको चाहिँ साह्रो किसिमको चाहिँ मलेरिया गराउने प्रजातिमा त्यो पर्दछ, त्यसले पनि एक किसिमको फोक्सोमा असर गर्ने अथवा पल्मोनरी इडेमा भन्छौँ, फोक्सोमा पानी जम्ने गराउन सक्छ, के लक्षणहरू चाहिँ यिनीहरूमा मिल्दा जुल्दा हुन्छन्। र अहिले पछिल्लो समयमा हेर्नुहुन्छ भने मलेरिया अथवा फैलिने देशहरूमा कोभिड सङ्क्रमण भर्खर यसले एउटा रूप लिँदैछ, यो बढ्दो स्थितिमा छ, त्यसपछि नै हामीलाई थाहा हुन्छ कि दुईवटा यो सङ्क्रमणहरूले कतिको प्रभाव पार्छ भनेर। अब डेङ्गी सङ्क्रमण भएका देशहरूमा चाहिँ कोभिड सङ्क्रमण भएको देखिन्छ, तर हेर्दाखेरि कोभिड सङ्क्रमण र डेङ्गी मिलेर चाहिँ सिभियरिटी ल्याउने अथवा फरक देखिने त्यस्ता किसिमका प्रकाशित लेख रचनाहरू चाहिँ बाहिर पब्लिस भएको छैन। तर डेङ्गी पहिचान गर्नको लागि गरिने प्रयोग गरिने जुन ऱ्यापिड डायग्नोस्टिक टेस्ट किटहरू कहिलेकाहीँ कोभिड सङ्क्रमणमा झुक्किएर पोजिटिभ देखिने कुराहरू, फल्स पोजिटिभ देखिने कुराहरू चाहिँ नयाँ अध्ययन अनुसन्धानमा आएका छन्। र यी कुरा भइराख्दाखेरि सबैभन्दा ठुलो च्यालेन्ज के छ भन्दाखेरि चाहिँ यो गर्मी बढेसँगै, यो मनसुन सुरु भए सँगसँगै, बर्खा सुरु भए सँगसँगै लामखुट्टेको प्रजातिहरू बढ्दै जाने र डेङ्गी मलेरिया सँगसँगै अब यो हाम्रो समुदायमा कोभिड सङ्क्रमण व्यवस्थित हुँदैछ कि हामी त्यसको पूर्व सन्ध्यामा रहेको अवस्थामा चाहिँ पक्कै पनि यी तिनवटा रोगहरू चाहिँ देखिने ठाउँहरूमा चाहिँ फरक फरक किसिमका असरहरू देखिन सक्छन्। डाक्टर वासुदेव पाण्डेजी हुनुहुन्छ, यहाँ चाहिँ यो महामारी तथा रोग नियन्त्रण महाशाखाको प्रमुख पनि हुनुहुन्छ। यो तथ्याङ्कलाई हेर्ने हो भने यो डेङ्गुको चाहिँ 14,622 संक्रमित भएको होइन, त्यसमा चाहिँ 6 जनाको मृत्यु भएको जो गत वर्षको तथ्याङ्क हेर्ने हो भने पनि यो खालको स्थिति देखिन्छ र सँगसँगै यो मलेरिया पनि त्यो बढेको छ भन्ने कुरा बाहिर आइराखेको छ होइन। अहिले कोभिडसँग हामीले जोडेर हेर्दाखेरि यो मलेरिया र डेङ्गुको प्रकोप बढ्ने सम्भावना तपाईँ महाशाखा प्रमुखका हैसियतले यो तथ्याङ्क अगाडि राखेर भन्दाखेरि के भन्नुहुन्छ? अब मलाई के लाग्छ भने हाम्रो अहिलेसम्म चाहिँ त्यो कोभिड-19 बिरामीहरू सबैजसो बिरामीहरू अहिलेसम्म हामी चाहिँ डायग्नोसिस भएका व्यक्तिहरू 15,000 बढी भए पत्ता लागे अहिलेसम्ममा ती व्यक्तिहरूको अहिले हेर्दा आजसम्मको डेटा अहिले भरेसम्म आउँदा 96% भन्दा बाहिर बढी चाहिँ बाहिरबाट आयातित केसहरू छन्। त्यसबाट उहाँसँग सम्पर्क राखेर रोग हुनेहरू चाहिँ त्यस्तै 4% भन्दा पनि कमहरू छन्। अहिले त क्वारेन्टिनमा बस्नेहरूको संख्या अलिक घट्दो छ र लगभग 40,000 मात्रै क्वारेन्टिनमा हुनुहुन्छ। त्यो बिचमा चाहिँ हामीले हेर्दा 27 मान्छेलाई मलेरियाको रोग भएको भेटियो र कतिलाई चाहिँ डेङ्गुको रोग भयो, कसैलाई मलेरिया र कोभिड-19 सँगै भएको पनि देखियो भने कसैलाई डेङ्गे स्कर्ब टाइफस भएको व्यक्तिहरूलाई पनि यो कोभिड-19 भएको देखिन्छ। यो हेर्दाखेरिमा मान्छे हामीले चाहिँ राम्रोसँग व्यवस्थित गरेर कोसिस गर्दा गर्दै पनि व्यवस्थित हुन नसकेको अनि त्यस्तो बेलामा लामखुट्टेहरूको वृद्धि पनि हुने, उहाँहरूलाई झोलको व्यवस्था पनि गर्न नसकिने भनेदेखि त्यहाँ कोभिड-19 साथसाथै
अरू सङ्क्रमण हुन सक्ने जोखिम भयो भनेपछि अब अलिकति यसलाई यसको भित्री अन्तर्यमा कुरा गरौँ। म डाक्टर अनुप बास्तोला ज्यूतर्फ जान चाहे। डाक्टर साहब, यो अहिले पानी पर्ने सिजन छ, यो चाहिँ यो मलेरिया वा औँलो भनौँ अथवा यो डेङ्गु भनौँ, यो चाहिँ पानी पर्ने सिजनमा मात्र हुने भयो होइन, कसरी सुरक्षित हुन सकिन्छ, समुदाय कसरी सुरक्षित हुन सक्छन्, पानी परेको बेलामा के गर्नुपर्ने हुन्छ यो बर्खाको बेलामा, यो चाहिँ जानकारी गराइदिनुहोस् न डाक्टर साहब। विशेष गरेर यो जुन फिमेल हामीले भन्छौँ फिमेल मस्किटो एडिसको मस्किटोलाई चाहिँ अन्डा पार्ने बेलामा उसलाई प्रोटिनको डाइट चाहिने भएको भएर त्यो पोथी जातको एडिसको जुन लामखुट्टे छ त्यसले चाहिँ टोक्ने गर्दछ, त्यसलाई रगत चुस्नु पर्ने हुन्छ र त्यसको टोकाइको कारणले गर्दाखेरि चाहिँ मानिसमा डेङ्गी सर्न सक्दछ। त्यो लामखुट्टे हाम्रो दिउँसोमा टोक्ने भएको भएर एकजना मान्छेलाई टोक्दाखेरि उसले थाहा पाइहाल्छ र एकजना व्यक्तिबाट उसले चाहिँ पूर्ण रूपमा रगत तपाईँको पेटभरि खानु पाउँदैन र त्यसले धेरै मान्छेहरूलाई टोक्ने भएको कारणले गर्दाखेरि डेङ्गीको प्रकोप एकैपल्ट धेरै देखिन्छ। एउटै लामखुट्टेले पनि 8-10 जनालाई डेङ्गी सार्न सक्ने सम्भावना हुन्छ। त्यसै कारणले डेङ्गीबाट बच्नलाई चाहिँ घर वरिपरि पानी जम्न नदिने, पानी जम्ने ठाउँहरू खाल्टोहरू अथवा पानी आवश्यकता परेर राख्ने ठाउँहरूलाई चाहिँ ढाकेर राखिदिने, मा तपाईँको खाल्टाहरू पोर दिने, टायरहरू हटाउने अथवा बोतलहरू खाली सिसीहरू अथवा प्लास्टिकहरू ती जहाँ चाहिँ पानी जमेर लामखुट्टेको वृद्धि विकास हुन सक्ने ठाउँहरू छ त्यसलाई चाहिँ हामीले सफा गर्नुपर्छ। तर आवश्यक पर्ने पानी जसलाई चाहिँ हामीले प्रयोग गर्छौँ त्यसलाई चाहिँ कम्ती पनि हप्तामा 2 पल्ट चाहिँ सफा गरिदिने भनेर हामीले भन्छौँ। र लामखुट्टेसँग जोगिन एडिससँग जोगिनको लागि घरमा झोल टाक्ने, बाहिर निस्किँदाखेरि चाहिँ लामबौली कपडा लगाउने, लामखुट्टे दबाउने क्रिमहरू लगाउने र दिउँसो अथवा राति सुत्दाखेरि पनि झोल टाँगेर सुत्ने भन्ने कुरा चाहिँ हाम्रो यो डेङ्गीको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा छ। र अर्को चाहिँ मलेरिया सार्ने पनि लामखुट्टेकै कारणले गर्दाखेरि हो र यो चाहिँ विशेष गरेर चाहिँ एनोफिलिस जातको लामखुट्टेको टोकाइको कारणले गर्दा हुन्छ। त्यो एनोफिलिस जातको जुन लामखुट्टे छ त्यो लामखुट्टेले चाहिँ रातिमा पनि टोक्न सक्दछ र यसको मुख्य जोगिनको लागि अप्नाउनु पर्ने उपायमा अघि भनेका जति पनि तरिका बाहेक झुललाई चाहिँ विशेष प्राथमिकता दिइन्छ। र त्यो झुल पनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ नेपाल सरकारले आवश्यकता परेका व्यक्तिहरू र यो लामखुट्टे यो मलेरिया ग्रस्त क्षेत्रहरूमा चाहिँ गर्भवती महिला लगायत अन्य व्यक्तिहरूलाई चाहिँ ऊ गरेर झुल बाँडिन्छ र त्यो झुललाई चाहिँ विशेष रूपमा चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। त्यो झुलमा चाहिँ एक किसिमको कीटनाशक पनि हुन्छ जसले चाहिँ लामखुट्टेलाई नजिक आउन दिँदैन। सो यी दुइटै रोगबाट जोगिनको लागि बर्खायामसँगै लामखुट्टेको वृद्धि विकास हुने भएको कारणले गर्दाखेरि लामखुट्टेबाट बच्नका लागि अप्नाउनु पर्ने सम्पूर्ण उपायहरूलाई चाहिँ व्यवस्थित गरेर चाहिँ अप्नाउन जरुरी हुन्छ। अनुप सर, यसको औषधि चाहिँ छ कि छैन? अब डेङ्गीको कुरा गरौँ, डेङ्गीमा चाहिँ ज्वरो आउने, टाउको दुख्ने, मांसपेसीहरू दुख्ने अनि त्यसपछि थकान हुने, एक किसिमको शरीरमा पानी अलिकति कम भएर जाने हुन्छ सुरुका दिनहरूमा, त्यसको लागि चाहिँ प्रशस्त झोल कुराहरू खाने, पानी प्रशस्त खाने, टाउको दुखाइको लागि चाहिँ आवश्यक परे प्यारासिटामोलको प्रयोग गर्ने, ज्वरोको लागि प्यारासिटामोलको प्रयोग गर्ने भन्ने कुरा हो। र यससच डेङ्गीका लागि अन्य कुनै एन्टिभाइरल दबाई चाहिँ बजारमा छैन र यसको लागि बनेका जति पनि भ्याक्सिनहरू केही समय अगाडि ट्रायल गरियो र राम्रो पनि देखाएको थियो, पछि त्यसले चाहिँ फरक किसिमको असर गरेको भएर हटेर गएको छ। मलेरिया जुन छ मलेरियालाई चाहिँ हामीले विशेष गरेर एन्टी मलेरियल मलेरियाको विरुद्ध प्रयोग गर्ने दबाईहरू चाहिँ बजारमा उपलब्ध हुन्छ। डाक्टर वासुदेव पाण्डेज्यू तर्फ आउनु चाहे। डाक्टर साहब, यो हेर्दाखेरि अब यो कोरोनाको पनि चाहिँ औषधि छैन, यसको भ्याक्सिन छैन, अनि यो यो खालको सङ्क्रमणको पनि मलेरिया डेङ्गुको पनि अवस्था त्यस्तै रहेछ भनेपछि एक खालको यो त हामी सजगता अपनाउनु नै यसको विकल्प रहेछ, अरू त केही पनि रहन्छ होइन डाक्टर साहब, वासुदेव डाक्टर साहब? पहिलो कुरा त हामी जस्तै मलेरियाको त हामीसँग त स्पेसिफिक औषधि भयो, हामीसँग त्यो औषधि छ र तर पहिलो कुरा चाहिँ त्यो मलेरिया हो कि होइन भनेर पत्ता लगाउनु चाहिँ महत्त्वपूर्ण कुरा हो। डायग्नोस्टिक टेस्टको चाहिँ मुख्य कुरा हो, हाम्रो तर्फबाट गर्नुपर्ने टेस्ट गर्ने। अर्को कुरा चाहिँ हामीले अब काम चाहिँ धेरै गर्नुपर्ने हो, जस्तै अब डेङ्गेको पनि पहिलो कुरा गऱ्यो भनेदेखि अब 2004 पहिला थिएन। अब मैले त म सुरुमा आएर नेपालमा म बाहिर बसेर यस विषयको काम गर्थेँ, नेपालमा रोग छ कि छैन भनेर खोज्दै खोज्दै जाँदा सुरुमा पत्ता लगाएर पहिला
डेङ्गु भनेर हामीले पत्ता लगाइसकेपछि यो हुँदै नभएको रोग नेपालमा ल्यायो भन्ने हिसाबले कुरा पनि चल्यो र अहिले आएर डेङ्गुको यस्तो महामारी भएको छ। त्यसबाट हाम्रो साइन्टिस्टहरू, यङ स्टुडेन्टहरू, हाम्रा विद्यार्थीहरू सबैजना लाएर यो चाहिँ यसको भ्याक्सिनको डाक्टर साहबले भन्नुभएको छ अलिकति भ्याक्सिनमा कमजोरी भएको छ, फेरि पनि हामीले काम गर्नुपर्ने छँदैछ। हामीले यो कुरालाई मध्यनजर गरेर सुरुमै यो डेङ्गुको पनि मलेरियाको पनि एउटा समिति हुन्छ, हामीले स्टेयरिङ कमिटी भन्ने यो रोग नियन्त्रण महाशाखामा कमिटी छ, हामीले के गर्नु पर्ला त भनेर हामीले यो कोभिडको सुरुवात भइसकेपछि त्यस्तो खालको कमिटी बनाएका छौँ। त्यही अनुसार चाहिँ हामीले के सर्कुलर गरेका छौँ भने सातै प्रदेश अथवा जहाँ जहाँ गर्नुपर्ने हो, जहाँनिर मलेरियाको ठुलो समस्या छ त्यहाँ सबैलाई हामीले पत्राचार गरेर यो बेलामा अब मलेरिया लगायत यो लामखुट्टेबाट सर्ने रोगहरू हुनसक्छ, तपाईँहरू सचेत हुनुपर्छ भन्ने हिसाबले हरेक ठाउँमा चाहिँ मलेरियाको डायग्नोस्टिक टेस्ट किट भनौँ जाँच्नको लागि त्यो ऱ्यापिड टेस्टै हुन्छ, त्यसपछि माइक्रोस्कोपबाट पनि हुन्छ, तर ऱ्यापिड टेस्ट किटहरू सबै ठाउँमा उपलब्ध छ। र हामीले अब हाम्रो के भयो भन्ने कुरा, जसलाई ज्वरो आएछ त्यसलाई मात्रै जाँच्ने भन्ने कुरा आयो त्यहाँ क्वारेन्टाइनमा, त्यसो भएर हाम्रो कोभिडका बिरामीमध्ये 99% कुनै पनि लक्षण छैन, ज्वरो आएका व्यक्तिहरू एकदम कम भयो। त्यसो भएर हामीले लगभग 1500 जतिलाई जाँच्यो, त्यो जाँच्ने क्रममा 27 पोजिटिभ आएको छ। त्यस्तै गरेर डेङ्गु पनि हामीसँग के गर्यो भने गएको वर्ष डेङ्गुको प्रकोप भइसकेपछि यो पटक चाहिँ हरेक प्रदेशमा तपाईँहरूले यो डेङ्गुको रोग फेरि पनि आउन सक्छ किनभने नेपालमा डेङ्गु स्थापित भइसक्यो, यो पटक आएको ठाउँमा अर्को वर्ष त्यति ठुलो नहुन पनि सक्छ, तर पनि यार तयारी बस्नुहोस् भनेर हरेक प्रदेशलाई हामीले बजेट छुट्याएर प्रदेशलाई पैसा पठाएको छ र त्यही अनुसारको ऱ्यापिड टेस्टहरू किनेर तपाईँहरू तयारी अवस्थामा बस्नुहोस् र यसको चाहिँ यदि केसहरू आयो भने यसको रोकथामको लागि गर्ने उपायहरू र आउनुभन्दा पहिला गर्ने उपायहरू के छन् त सब कुरा बताएर हामीले भनेका छौँ। यो लकडाउनको बेला छ होइन, यो बेलामा चाहिँ यो पहिचान र रोकथाम गर्नका लागि जटिलता छ कि छैन? अहिले झाडा पखाला लगायत डेङ्गु मलेरिया र अरू रोगहरू जस्तै निमोनियाको बिरामीहरू पनि सबै अस्पतालबाट यो रिपोर्टिङ कम भएको हो कि भने पनि हामीले बाहिर पब्लिकबाट अथवा मिडियाबाट आउनुपर्ने यस्तो रोगहरू चाहिँ अहिले धेरै कम भएको छ। न मुख्य कुरा चाहिँ हामी सबै ठाउँमा यो टेस्टिङ किटहरू सबै ठाउँमा चाहिँ हामीले पुऱ्याएको छ। अब लकडाउन भनेपछि त गाडी नचल्ने भयो, अब कसरी मुभ गर्ने त त्यो त समस्या भयो। त्यसो भएर चाहिँ यो टेस्ट चाहिँ भने जति हामीले नभएको हुन पनि सक्छ, तर पनि हाम्रा स्टाफहरूको भेहिकलहरू हुने नहुने, पब्लिक बसहरू नचल्ने, अब फेरि धेरैजसो अस्पतालमा आउने बिरामीहरू पनि डरकै कारणले अथवा स्टिग्माको कारणले विभिन्न कारणले अस्पतालमा नआइदिने र हामी त्यो ठाउँमा पुग्न नसक्ने भएको हिसाबले हामीले रोग चाहिँ पत्ता लगाउन नसकेको पो हो कि त हामी अलि बढी लाग्नुपर्ने पनि देखिन्छ। र अहिले आएर हामीले कोरोनाको लागि सिआइसिटी भनेर कन्ट्राक्ट इन्भेस्टिगेसन कन्ट्राक्ट ट्रेसिङ भन्ने टिमहरू पनि देशभरिमा 1075 बनाउने क्रममा अहिलेसम्म 500 बनिसकेको छ, त्यो टिमहरूले पनि कोरोनाको लागि मात्रै नभएर अरूको लागि पनि काम गर्ने हुन्छ। म अनुपास्तला डाक्टर साहबतिर जान चाहे, यो एउटा डाटा हेर्दाखेरि यो चाहिँ मलेरियाको पुरुष र महिलाको त्यो संक्रमणको दर हेर्दाखेरि 80-20 छ, यसको यो रोग प्रतिरोधात्मक अथवा रोगबाट बचाउनका लागि हामीले गर्न सक्ने प्रयत्नहरू केही हुन सक्छन् डाक्टर साहब? यो मलेरियासँग लड्नको लागि मलेरियासँग कुनै किसिमको त्यस्तो दबाई अथवा कुनै चिज खाएर इम्युनिटी बढाएर हुने होइन, यसको लागि मुख्य कुरा भनेको चाहिँ लामखुट्टेको टोकाइबाट बच्नुपर्ने उपाय। परिवारको सदस्यहरूले झोल, अब विशेष गरेर पुरुष सत्तात्मक देशमा चाहिँ पुरुषहरूले झोल प्रयोग गर्ने अथवा आयमी मान्छेहरूले झोलको प्रयोग गर्न नपाउने अथवा दिनरात उहाँहरू काम गर्नुपर्ने अवस्था, घर वरिपरि लामखुट्टेको सामिप्यमा जानुपर्ने अवस्था आउन सक्ने अवस्थाले यस्तो देखिएको हुनसक्छ। आवश्यक परेका जति पनि व्यक्तिहरूलाई जुन रोगग्रस्त क्षेत्रमा घरका व्यक्तिहरू नम्बरहरू काउन्ट गरेर उहाँहरूले आवश्यकता अनुसार प्रत्येक घरमा झोलहरू बाँडिन्छन्
र मुख्य यसको जोखिममा हुने व्यक्तिहरू गर्भवती महिलाहरूलाई चाहिँ प्राथमिकतामा राखेर सरकारले झोल बाँध्ने काम गर्छ तर त्यो पछिल्लो समय कस्तो देखेको छ भन्दाखेरि चाहिँ झोल लिएर जाने तर झोललाई चाहिँ पटाएर अर्को वर्षको लागि राख्ने अथवा झोलका अन्य प्रयोगहरू गर्ने जस्तै माछा मार्ने कामहरूमा प्रयोग गरिएको पनि भेटिएको छ पछिल्लो समयमा मित्र राष्ट्र भारतबाट कोभिड सङ्क्रमणसँगै फर्केर आउने व्यक्तिहरू चाहिँ को कारणले गर्दाखेरि चाहिँ हाम्रा यहाँका रैथानी लामखुट्टेहरू जति पनि छन् एनोफिलिस जुन जातका प्रजातिका लामखुट्टेहरू छन् ती सङ्क्रमित भएर समुदायमा सङ्क्रमण फैलाएका त्यस्ता धेरै अनुभवहरू हामीसँग छन् त्यसै कारणले यसको मुख्य जड भनेको चाहिँ सङ्क्रमित लामखुट्टे हो र लामखुट्टेको टोकाइबाट बस्नु नै सबैभन्दा मुख्य उपाय हो म डाक्टर वासुदेव पाण्डेज्यू तर्फै जान चाहे तपाईँहरूले यति धेरै प्रयत्न गर्नु भएको छ वास्तवमा यो अनुकरणीय छ तपाईँहरूले विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्था समुदायसँग मिलेर यति धेरै काम गर्नुभएको छ तर पनि किन यो सही सूचना पुग्दैन डाक्टर साहब यो यो मलेरिया डेङ्गे लगायत अरू रोगहरू यो क्लाइमेटसँग पनि धेरै लिङ्क भएको छ यो वातावरण चाहिँ अहिले यो पटक चाहिँ हाम्रो लकडाउन भएपछि वातावरण अहिले राम्रो भएर गएको छ नत्र भनेदेखि हाम्रो कन्स्ट्रक्सन रोड कन्स्ट्रक्सन चाहिँ माथिसम्म सोलुदेखि लिएर हरेकतिर पुगेर भइसक्यो तर लामखुट्टे पनि सँगसँगै गाडीसँग गइसक्यो र त्यो ठाउँमा गएर एडाप्ट गरेको देखिन्छ अब यो पटक चाहिँ हामीले के गर्छौँ भने देशभरि पुरा एउटा कम्प्रिहेन्सिभ टाइपको हरेक नेपालका 77 जिल्लामा कहाँनिर कुन खालको लामखुट्टेहरू छ र यसको चाहिँ के अवस्था छ भन्ने खालको एउटा हामीले सर्वे गर्दैछौँ त्यो भनिसकेपछि हामीलाई के आइडिया हुन्छ भनेदेखि हाम्रो प्रोग्राम कसरी जानुपर्ने हो अब हामीले यो फेडरल स्ट्रक्चरमा सरकार गइराखेको अवस्थामा हरेक पालिकामा एउटा एउटा लामखुट्टे हेर्ने इन्टोमोलोजिस्ट हामीलाई चाहियो इन्टोमोलोजिस्ट राख्ने हाम्रो प्लान छ अनुप सर मलेरियालाई उन्मूलन गर्ने र डेङ्गु नियन्त्रण गर्नका लागि कस कसको भूमिका के हुन सक्छ अब अहिले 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 मुख्य कुरा चाहिँ दुई तिनवटा पक्षहरू छन् पहिलो पक्ष भनेको चाहिँ जुन सरकार चाहिँ हाम्रो संहितामा गइसकेको अवस्थामा चाहिँ तपाईँको प्रोभिन्सियल लेभल अथवा लोकल लेभलका जति पनि गभर्मेन्ट सिस्टमहरू छन् लोकल गभर्मेन्टहरू छन् उनीहरूले चाहिँ त्यहाँ फैलिने रोगहरूको बारेमा जानकारी राखेर त्यसका रोकथामका लागि चाहिने जति पनि पूर्वाधारहरू छन् जति पनि उपायहरू छन् त्यसलाई व्यवस्थित गर्न चाहिँ मुख्य एउटा भूमिका रहन्छ भने सङ्घीय सरकारको त्यसलाई व्यवस्थापनको लागि चाहिने जति पनि रणनीतिहरू तयार गर्ने राष्ट्रिय स्तरका कार्यक्रमहरू सञ्चालन गर्ने राष्ट्रिय स्तरका गाइडलाइन्सहरू चाहिँ बनाउने कुरामा चाहिँ दोस्रो रोल चाहिँ सङ्घीय सरकारको रहन्छ भने चाहिँ र तेस्रो सबैभन्दा मुख्य रोल भनेको चाहिँ ती समुदायमा बस्ने जति पनि नागरिकहरू छन् त्यो नागरिकहरूले आफ्नो वरिपरि रहेका रोगहरूको बारेमा चाहिँ बिल्कुल जानकारी लिन जरुरी छ र त्यसका बारेमा जति पनि स्वास्थ्य शिक्षा सामग्रीहरू अथवा स्वास्थ्य शिक्षाहरूका बारेमा चाहिँ इन्फर्मेसनहरू चाहिन्छन् ती इन्फर्मेसनहरू लिएर त्योबाट बस्नका लागि अप्नाउनु पर्ने सम्पूर्ण उपायहरू रहन्छ र यी कुराहरूलाई फेसिलिटेट गर्नको लागि यसलाई चाहिँ माध्यम बनाउनको लागि चाहिँ सञ्चार माध्यमको पनि एउटा ठुलो भूमिका हुन्छ तर हामी किन यो समुदाय त्यति सिरियस हुँदैन त्यो सूचनालाई सिरियसली लिँदैन किन हामीले डेलिभरी गर्ने हामीले तरिकामा जानेनौँ या त्यो सिरियसनेस त्यो बढाउन सकेनौँ कि अथवा किन हो यसमा दुई तिनवटा पक्षहरू छन् एउटा मुख्य पक्ष भनेको चाहिँ अशिक्षा जुन किसिमको शिक्षाको लेभल हाम्रो त्यो त्यो स्थानसँग त्यो समुदायसम्म शिक्षाको जुन पहुँच हुनुपर्ने हो त्यो शिक्षाको पहुँच नभएको कारणले गर्दाखेरि एउटा मुख्य कुरा चाहिँ उहाँहरूले सूचनाहरू प्राप्त गर्न सक्नु हुँदैन दोस्रो कुरा के छ भन्दाखेरि यो हाम्रो गरिबीको कारणले गर्दाखेरि उहाँहरूको ध्यान सधैँ दिनरात चाहिँ हुन्छ नि कसरी हातमुख जोड्ने भन्ने कुरामा मात्रै उहाँहरूको ध्यान गएको अवस्थाका कारणले गर्दा दुईवटा मुख्य कारणको कारणले गर्दाखेरि र तेस्रो एउटा कारण के छ भन्दाखेरि चाहिँ शिक्षा के अरे स्वास्थ्यमा पहुँच अथवा हेल्थ सिकिङ बिहेभियरको अर्को एउटा कुरा हुनाले कुनै पनि सङ्क्रमण भइसकेपछि म स्वास्थ्य संस्थामा जानुपर्छ मलाई स्वास्थ्य के अरे कर्मीले जाँचिनुपर्छ मेरो उपचार त्यहाँ हुनुपर्छ मेरो उपचार त्यो ठाउँमा पाइन्छ भन्ने कुराको जानकारी नभएका र विभिन्न किसिमका लोकल प्र्याक्टिसहरूको कारणले गर्दाखेरि यी सङ्क्रमणका कारणले जटिलताहरू आउने हुन् सञ्चार माध्यमहरूले त्यहाँ पुर्याउन खोजे पनि जति पनि रेडियोमा अथवा अन्य टिभीमा यसका बारेमा बोले पनि त्यसको पहुँच अथवा त्यसलाई बुझ्ने किसिमले चाहिँ हामीले डेलिभर गर्न नसकेको अवस्था र विभिन्न हामी हेर्नुभयो भने विभिन्न जातिका व्यक्तिहरू छन् हाम्रा विभिन्न भाषाहरू छन् ती भाषाहरूलाई पनि साथ साथै संलग्न गर्न नसकेको अवस्थाको कारणले गर्दाखेरि नै यो त्यो जति पनि हाम्रा सूचनाहरू जति पनि यो रोकथामका लागि अप्नाउनु पर्ने कुराहरूका बारेका इन्फर्मेसनहरू चाहिँ उहाँहरूसम्म नपुगेको कारणले गर्दाखेरि यो भएको भनेपछि यो गरिबी अशिक्षा चाहिँ यो मलेरिया डेङ्गु नियन्त्रणका लागि सबैभन्दा ठुलो चुनौती रहेछ होइन डाक्टर साहब पहिलो कुरा त यो
कुनै पनि काम गर्दा 2025 सम्म हामी एलिमिनेसन गर्ने प्रोसेसमा छौँ र त्यो हुन्छ नै हामी एकदम कमिटेड छौँ र त्यसमा काम हुन्छ अहिले हामीले चाहिँ हामीले जुन बजेटको हामीले स्वास्थ्य मन्त्रालय अथवा अर्थ मन्त्रालयसँग हामीले अनुरोध गर्यौँ त्यो हामीले दिएको बजेटमा हामी कम भएको छैन बजेट चाहिँ एकदम बढेको छ र हामीलाई अहिले अर्को नयाँ कुरा चाहिँ खुसीको कुरा के छ भने यो अहिले इडिसिडी हामी भयो इपिडेमिक डिजिज कन्ट्रोल डिभिजन भन्दा पनि योभन्दा ठुलो स्ट्रक्चर सिडिसी कन्ट्रोल अफ कन्ट्रोल डिजिज सेन्टर सिडिसी कम्युनिकेबल डिजिज कन्ट्रोल सेन्टर चाहिँ यो पटक चाहिँ बन्दैछ त्यो भएर हामीलाई अहिलेसम्म के थियो भने मलेरिया इलिमिनेसनमा सरकारले राखेको बजेट र हामीलाई अहिले जुन ग्लोबल फन्ड अथवा सेभ द चिल्ड्रेनले ठुलो सहयोग हो डब्लुएचओ हाम्रो सहयोग हो उहाँहरूलाई गरेको बजेटमा त्यहाँ ग्यापहरू थियो त्यो ग्यापहरू फुलफिल गर्नलाई हामीले सरकारको तर्फबाट थप्ने बजेट पनि थप्यौँ र त्यो चाहिँ हामीले सहयोगी संस्थाहरूको तर्फबाट पनि बजेट थपिन्छ मलाई यो विश्वास अलिक कम लाग्छ भने अज्ञानता मात्रै होइन होला मैले गाडीमा मान्छेहरू हिँडिरहेको देखे हुन्छु ठुलै राम्रै गाडी चढेर त्यो फोहोरको पोको झिकेर झ्याल खोलेर बाहिर फालेको मैले देखेको छु एकदम एकदम हो मैले कुकुरहरू बाटोमा लिएर हिँडिराख्नु हुन्छ अरू देशमा देख्ने हो भनेदेखि प्लास्टिकको झोला लिएर त्यसले कहाँ फोहोर गर्छ झोलामा राखेर लानुहुन्छ अहिले राम्रो कुकुर महँगो कुकुर लिएर हिँड्ने तर घरको अगाडि लिएर दिशा गराइदिने यस्तो खालको हाम्रो छ त्यसो भएर तपाईँ नलेजै भएर चाहिँ सबै हुन्छ भन्ने कुरा छैन यसमा चाहिँ अब नलेज ग्याप होला पैसाको कमी होला खानापिनाको कमीले गर्दा यसमा जान सकिन्छ त्यो एउटा कुरा हो तर त्योभन्दा पनि बढी कुरा चाहिँ त एटिच्युडको कुरा चाहिँ प्रमुख हो आफ्नो के छ त यसको बारेमा धेरै कुराहरू चाहिँ अहिले चाहिँ सरकारले भनेको कुरा चाहिँ होइन होला हामीले चाहिँ हामीले म्यासेज राम्रो दिन सकिएन कि हामीले के खालको म्यासेज दिनु पर्थ्यो कि त भन्ने चाहिँ हामीले अलिकति सोचेर किनभने पहिलो कुरा चाहिँ मलाई के लाग्छ भने हामीले दिने म्यासेज र हामीले दिने हाम्रो व्यवहार चाहिँ छ नि त्यसलाई हामीले पनि चेन्ज गर्नु पर्यो पब्लिकले त्यसबाट चेन्ज गर्नु पर्यो त्यसो भएको हुनाले हामीले सरकारले मात्रै भन्नुभन्दा पनि यो पब्लिक प्राइभेट पार्टनरसिप यो कुरा चाहिँ मैले विशेष चाहिँ सबैलाई हामीले अनुरोध गर्न चाहेँ भने हामी सरकारले मात्रै गर्छौँ हाम्रो मात्रै जिम्मेवारी हो भन्नुभन्दा पनि यो चाहिँ दुईतिरको सबैको जनताहरूको पनि यहाँको अवेरनेस हामीले दिनु पर्यो र मुख्य कुरा पब्लिक प्राइभेट पार्टनरसिप हुनु पर्यो ठाउँमा लजिस्टिक सपोर्टहरू हुनु पर्यो हुन्छ डाक्टर वासुदेव पाण्डेज्यू डाक्टर अनुभास्तलाज्यू यहाँहरू दुवैजनालाई यो महत्त्वपूर्ण समय दिनुभयो धेरै धेरै धन्यवाद दिन्छु दर्शकबिन आज हामीले विशेष गरी मलेरिया र डेङ्गुको विषयमा छलफल गऱ्यौँ वास्तवमै धेरै विषयहरू छन् जुन आम जनताले बुझ्नुपर्नेछ र यो विषयमा सूचना दिनका लागि कति ठुलो इन्भेस्ट गरिरहेको छ तर त्यो सूचना हामीले प्रपरली सुनिदिँदैनौँ बुझिदिँदैनौँ नबुझ्नेहरूलाई त समस्या भएन तर यो नबुझ्ने प्रयत्न गरिदिनेहरूका कारणले जटिलता आएको छ भनेर पनि त्यो छलफलमा कुरा उठेको छ यो वास्तवमै सरकारले 2025 मलेरियालाई शून्यमा झार्ने जुन लक्ष्य लिएको छ र डेङ्गुको क्रम जुन नेपालमा अझ बढ्दो गतिमा छ यसलाई नियन्त्रण गर्नका लागि लामखुट्टेबाट बस्ने उपाय हो डाक्टर वास्तुलाले भने जस्तै हामीले झोल प्रयोग गर्ने हो प्राइभेट पब्लिक र गभर्मेन्ट तिनै पक्ष लाग्यो भने यो सम्भव छ भन्ने आजको एपिसोडको निष्कर्ष पनि हो र सँगसँगै कोभिडसँगै आउने यो मलेरिया र डेङ्गुको चुनौतीलाई समाधान गर्न राज्यको तर्फबाट पनि विशेष खालको भूमिका यति बेला आवश्यक छ र यो मुलुकले खोजी पनि रहेको छ र त्यसप्रति डेलिभर गर्न राज्य पनि सफल होस् हामी पनि कामना गर्छौँ आजको यो एपिसोड यति नै आजका हाम्रा दुईजना विशेष डाक्टर साहबहरूसँगै म सञ्चालक शिव अधिकारी पनि आज्ञा माग्छु नमस्कार